वेलकम ब्याक, ब्रेक पछि स्वागत छ। रिजोल्युसन अफ भ्याक्टर्स। अब सपोज मैले एउटा ढुङ्गा लिएको छु है, ढुङ्गा लिएको छु ग्राउन्डमा, अनि मैले यो ढुङ्गालाई मैले यसरी रस्सीले बाँधेर यसरी तानिरहेको छु, यो डिरेक्सनमा तानिरहेको छु भने यो ढुङ्गा यतातिर किन हिँड्छ त? किन भन्दाखेरि मैले फोर्स लगाएको केही इफेक्ट यता पनि देखियो कि, भन्नाले यता फोर्स लगाए जस्तो भयो। अब मैले जति फोर्स यता लगाउँछु सबै त सबै यता देखिँदैन। जस्तै मैले यसरी तान्नु र मैले यसरी तान्नुमा त फरक हुन्छ नि। यही फोर्सले मैले 2 न्युटन यसरी तानिरह्यो भने, 2 न्युटन फोर्सले यसरी तानिरह्यो भने कुन बडी इफेक्टिभ हुन्छ यो यता हिँड्नमा, यता यतातिर हिँड्नमा? यो बडी इफेक्टिभ हुन्छ नि, होइन? अब मैले जुन फोर्स यो यसरी ताने थिएँ, यो 2 न्युटन फोर्स यसरी मैले तान्दाखेरि यो बडी चाहिँ यसरी यही बाटोमा किन हिँडेर गएन? किन गएन भनेदेखि ग्राभिटीले अहिले तलतिर तानिरह, यो माथितिर जान सक्दिनँ। सक्छ त? सक्दैन। अझै बडी फोर्स लगाएर तान्यो भने जान नि सक्छ, 100 न्युटन लगाएर तान्यो भने जान नि सक्छ माथितिर, यही डिरेक्सनमा जान सक्छ। सक्दैन, सकिहाल्छ नि। यो जस्तै अब 10 केजी छ भने 10 × 10, 1 केजी छ भने 10 न्युटन भयो फोर्स यतातिर तलतिर, है? अब तिमीले 100 न्युटन यतातिर तानिरह्यौ भने यो डिरेक्सनमा रिजल्भ गर्दाखेरि यो 10 न्युटनभन्दा बढी भयो भने यो माथितिर पनि डिस्प्लेस हुनसक्छ। यतातिर र माथितिर दुइटैतिर डिस्प्लेस हुनुको मतलब यतातिर डिस्प्लेस हुन्छ, यसरी हावामा हावामा यसो उडे जस्तै जान्छ। अब यसैले भन्छ रिजोल्युसन। अब यही 2 न्युटन फोर्सलाई यो यतातिर कति इफेक्ट परिरहेछ, यो डिरेक्सनमा कति इफेक्ट आइरह, यो 2 न्युटन फोर्सको कति इफेक्ट यहाँ लगाइरह, त्यो भनेको रिजल्ट भयो कि। यसलाई यता रिजल्ट गरेको, यो डिरेक्सनमा रिजल्ट गरेको, त्यो भनेको अब 2 न्युटन यो जति छ नि त्यति 2 cos θ, यही हुन्छ 2 cos θ। जस्तै म यो पोइन्टबाट यो पोइन्टमा यसरी गएँ है, गएको मतलब म मेरो डिस्प्लेसमेन्ट एक्स डिरेक्सनतिर कति छ, म यसरी जुन डिस्प्लेस भएँ यहाँदेखि यहाँसम्म मेरो डिस्प्लेसमेन्ट एक्सतिर कति छ, यति छ। यसले भन्छ एक्स कम्पोनेन्ट, होइन? र वाईतिर मेरो डिस्प्लेसमेन्ट यति छ, यतितिर वाई म वाई वाईतिर यति डिस्प्लेस भएको छु, यसले भन्छ वाई कम्पोनेन्ट, है? म मेरो डिस्प्लेसमेन्ट खास यो हो, तर एक्स एक्सिसतिर म कति डिस्प्लेस छु, एक्स एक्सिसतिर वाई एक्सिसतिर म कति डिस्प्लेस छु, त्यो भन्ने कुरा चाहिँ यो एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्टले दिन्छ। अब एक्स कम्पोनेन्ट कसरी निकाल्ने त, यो टिटा छ भने के हुन्छ, यो जति छ, जस्तै यो मानौँ 5 मिटर छ भने यो भनेको 5 cos θ हुन्छ, 5 cos θ हुन्छ, र वाई कम्पोनेन्ट कति हुन्छ, 5 sin θ हुन्छ। फोर्समा नि त्यही हो, यहाँ 2 cos θ 2 न्युटन फोर्स लगाइरह भने, यहाँ 2 न्युटन फोर्स लगाइरह भने 2 cos θ, 2 cos θ बराबरको इफेक्ट यतापट्टि देखिन्छ। अब यो टिटा जति थोरै हुँदै गयो, थोरै हुँदै गयो, जति थोरै हुँदै गयो यो टिटा, त्यति बढी यहाँ इफेक्ट हुन्छ कि। अब जस्तै cos 0 भनेको त 1 नै भयो, cos θ को म्याक्सिमम् भ्यालु 1 नै हो, 2 न्युटन बराबरकै फोर्स यता देखिने भयो, देखिनु भएन। cos θ 0 भयो भने cos 0 भयो भने cos 0 1, θ 0 भयो भने cos 0 1, 2 न्युटनको 2 न्युटन फोर्सको इफेक्ट यो डिरेक्सनमा देखिन्छ। रिजोल्युसन अफ भ्याक्टर्स भनेको त्यही हो। अब यो रिजोल्युसन
जति एङ्गल पनि गर्न सकिन्छ तर 90 डिग्रीमा चाहिँ सकिन्न. किन सकिन्न? हामीले फोर्स यसरी लगाएर यो बडीमा यसरी फोर्स लगाएर यसरी हिँडाल्न सकिन्छ त कहिल्यै सकिँदैन. सकिन्छ? सकिँदैन. अथवा यसरी लागेको फोर्सले अर्को फोर्स यसरी लगाइरह्यो भने यो फोर्स र यो एफ वान र एफ टू इन्डिपेन्डेन्ट हुन्छ क्या. एकअर्कालाई केही ऊ गर्दैन, हेल्प पनि गर्दैन, ऊ पनि गर्दैन, अपोज पनि गर्दैन. जस्तै मैले एफ वान यो डिरेक्सनमा लगाएको छु, यो बडीमा एफ वान यो डिरेक्सनमा लगाएको छु, ठिक छ. अनि एफ टू चाहिँ मैले यो डिरेक्सनमा लगाएको छु भने एफ टूको केही भागले भनौँ, जस्तै केही कम्पोनेन्टले एफ वानलाई हेल्प गरिरहन्छ. यहाँ एफ वान प्लस यसको यतातिर यतापट्टि कति भयो, यसमा यो बडीमा यतापट्टि कति फोर्स लाग्यो, एफ वान प्लस एफ टू कस थीटा. यो एफ टूले यो थीटामा लगायो भने एफ वान प्लस एफ टू यति बराबरको फोर्सले यो बडीमा यतातिर हिँड्न हेल्प गर्छ क्या. भन्नाले यो एफ टूले पनि हेल्प गर्यो यहाँ, एफ वानलाई हेल्प गर्यो यहाँ. तर यहाँ एफ टूले हेल्प गर्दैन. यहाँ 90 डिग्री भयो भने कस 90 जिरो हुन्छ. कस 90 जिरो भएपछि हेल्प एफ टू भने यो जिरो भइहाल्छ. कस 90 भनेको जिरो भइहाल्छ. यो कस 90 हुने बित्तिकै यो जिरो भइहाल्यो, यतातिर केही हेल्प हुँदैन. जस्तै कस 90 धेरै छ भने पनि एफ टू यतातिर म लगाइरहेको, यतातिर एफ टू भनी यसको केही कम्पोनेन्टले यसलाई अपोज गरिरहेको हुन्छ, एफ वानलाई अपोज गरिरहेको हुन्छ यो बडीलाई. एफ टूको केही कम्पोनेन्ट, एफ टूको अब जस्तै यो टिटा छ भने एफ टू कस टिटाले यसलाई के गरिरहेको हुन्छ, यसलाई अवरोध गरिरहेको हुन्छ क्या, अपोज गरिरहेको हुन्छ. एफ वानको इफेक्ट जति छ नि, इफेक्टलाई ऊ गरिरहेको हुन्छ क्या. एफ वानले जति हिँडाल्न सक्छ नि यतातिर, मतलब एफ वानको जति यो बडीमा लाएर यतातिर यो रिजल्ट ल्याउन सक्छ नि यो बडीमा, यसले चाहिँ घटाइदिन्छ क्या एफ टू कस थीटाले. भन्नाले यसमा रिजल्टेन्ट कति भयो त, एफ वान माइनस यो बडीमा रिजल्टेन्ट कति भयो त, एफ वान माइनस एफ टू कस थीटा. यता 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 मात्रै है, फेरि यतातिर चाहिँ छैन. यो एफ टू यो साइन थीटा हुन्छ, एफ टू साइन थीटा यो बडीमा यतापट्टि लगाएको हुन्छ, यतापट्टि लगाएको हुन्छ. त्यो चाहिँ अब यसको मास कति छ, ग्राभिटी फोर्स कति छ, बराबर नै हुनसक्छ नहुन नै सक्छ. यो ब्यालेन्स भन्नाले यो यतैतिर यो अड्डेर यो रियाक्सन हुन्छ नि, यो अड्डिन्छ नि यहाँ, रियाक्सन प्लस रियाक्सन यहाँ अड्डेपछि यहाँ रियाक्सन आउँछ क्या है. रियाक्सन प्लस यो एफ टू सेन्टिमिटरले यहाँ ब्यालेन्स हुन्छ क्या. यो पर्दैन अझै, यति बुझ्यो हुन्छ कि. रिजोल्युसन अफ फोर्स भनेको फोर्सलाई रिजल्भ गरे हो क्या. अब यो 90 डिग्रीमा किन रिजल्भ हुँदैन भनेको यहीँबाट नि हेर्न सकिन्छ. 90 डिग्रीबाट सकिन, अरू सब एङ्गलमा सकिन्छ. यो कति हुन्छ, यो एङ्गल 90 ठुलो एङ्गल पनि रिजल्भ गर्न सकिन्छ. रिजल्भ गरेको इफेक्ट आउँछ कि. रिजोल्युसन अफ भेक्टर्स लगभग यति हो. अब यो कति जति डिग्री पनि सकिन्छ. अब रेक्टेङ्गुलर रिजोल्युसन हुन्छ. रेक्टेङ्गुलर रिजोल्युसन भनेको यो चाहिँ रेक्टेङ्गुलर कम्पोनेन्ट्स, रेक्टेङ्गुलर धेरै जस्तो हामीले रेक्टेङ्गुलर रिजोल्युसन गर्छौँ. यो जति डिग्री पनि रिजोल्युसन गर्न सकिन्छ. तर यो एउटा भेक्टर छ भने यो यसमा पनि रिजल्भ गर्न सकियो, हल्का यसमा नि रिजल्भ गर्न सकियो, यसमा नि रिजल्भ गर्न सकियो. यो ए भेक्टरलाई यसमा रिजल्भ गर्दाखेरि ट्याक्क 90 डिग्री गराउने भनेको यसको यही हो. रिजल्भ गरेपछि यो जति आउँछ नि त्यत्तिको यो रिजल्भ वाला हो यो. अब त्यस्तै यसमा 90 डिग्री, यसमा टिटा बढ्दै जाँदाखेरि यो रिजल्भ गरेको यो घट्दै गइरह, यो रिजल्भ गरेको घट्दै गइरह. यो अब यो टिटा बढ्यो नि त, यो अल्फा, अब यो अल्फा वान, यो अल्फा टू, त्यस्तै यो अल्फा थ्री,
अल्फा थ्री, अल्फा थ्री ठुलो भयो नि त, बढ्यो नि त, त्यही भएर यो यो के भयो, यो घट्यो के, घट्दै जान्छ के, भयो नि। अब रेक्टेङ्गुलर रिजोल्युसन भनेको कस्तो भन्दाखेरि, एक्स कम्पोनेन्ट वाई कम्पोनेन्ट यहाँ जुन गरेँ नि मैले, यो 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 गरेँ नि जुन, यही हो रेक्टेङ्गुलर, रेक्टेङ्गुलर कम्पोनेन्ट्स, रेक्टेङ्गुलर कम्पोनेन्ट भनेको एक्स कम्पोनेन्ट वाई कम्पोनेन्ट ठ्याक्क कुनै पनि भेक्टरलाई त्यसलाई ठ्याक्क 90 डिग्रीमा यसरी गरिदिने क्या, 90 डिग्री भन्नाले एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्ट 90 डिग्री ठ्याक्क होस्। अब मैले यहाँ धेरै रफ गरेर पढाइरहेको छु, यहाँ धेरै केरिरहेको छु, यहाँ धेरै केरेको हो मेरो, मेरो एकदम सफा नि होइन। अब यहाँबाट कन्सेप्ट लिने आफै गर्ने हो क्या, सबै आफै पढ्ने हो, आफै गर्ने हो। मैले यहाँ धेरै कार कुर पारेर मेरो अब त्यो जहाँ मेरो पेन हल्लिरहेको हुन्छ नि, यसो केरिरहेको हुन्छ, त्यहाँ फोकस गर्ने, मैले जे जे भनिरहेको त्यसलाई ऊ गर्ने, अनि दिमागमा आफै एनालाइसिस गर्ने, आफै एनालाइस गरेर कापीमा आफै केरेर यताउता गरेर सकेसम्म आफै डिराइभ गर्ने, आफै पढ्ने, त्यो भयो भने चाहिँ इमेजिन इमेजिन आफै गरेर एनालाइसिस गरेर भिजुअलाइज गरेर त्यो गरेर पढ्यो भने चाहिँ यो घोक्न पर्दैन, घोक्न पर्दैन, बुझिन्छ, बुझेर पढ्ने कन्सेप्टहरू म त्यही जस्तो जानेको क्लियर गरिदिइरहेको। रेक्टेङ्गुलर अब रिजोल्युसन भेक्टर्स भनेको यही हो, किन रिजल्भ गरेको यताउति मैले कन्सेप्ट त दिइहालेँ। अब यो एउटा बडीलाई यता फोर्सले तान्दाखेरि यता किन हिँडिरह हुन्छ होइन, यतै हिँड्यो भने पनि यतातिर त डिस्प्लेस गऱ्यो नि, एक्स एक्सिस एक्स एक्सतिर डिस्प्लेस भयो नि डिस्प्लेसमेन्ट त, यतैतिर हिँड्यो भने अब स्पेसमा त के हुन्छ, कतैतिरबाट फोर्स लगाउन्न, अहिले त ग्राभिटी छ र माथितिर हिँड्दैन सिधा, यसरी यता रसी तान्यो भने, यताबाट रसी तान्यो भने यता हिँड्छ क्या, यता माथि यसरी यो बाटो भएर हिँड्दैन, यो बाटो भएर हिँड्दैन, यता यतातिर हिँड्छ, किनभने यो ग्राभिटीले यसलाई यतातिर तानिरह चाहिँ, यो माथिको डिस्प्लेसमेन्ट आउन्न के, यो बडीमा माथिको डिस्प्लेसमेन्ट आउन्न, यतातिर आउँछ, माथिको डिस्प्लेसमेन्ट कतिखेर आउँछ, कतिखेर यो यस्तो हुन्छ, अब जस्तै यो यसको 10 न्युटन यतातिर लगाइरह्यो भने यसमा चाहिँ कमसेकम यो जित्नु पऱ्यो क्या, यो 10 न्युटनलाई जित्नु पऱ्यो, 20 न्युटन हुनु पऱ्यो माथि, यहाँको फोर्स अब जस्तै 1000 न्युटन भएर यो रिजल्भ गर्दाखेरि, यता रिजल्भ गर्दाखेरि यो 1000 न्युटनलाई यता रिजल्भ गर्दाखेरि यसलाई जितेको हुनु पऱ्यो, अब यसलाई जतिले जित्छ, अब 20 - 10 10 न्युटन, अब 10 न्युटन बराबरको डिस्प्लेसमेन्ट वाई एक्सिसतिर आइरह हुन्छ कि, वाई एक्सिसतिर आइरह हुन्छ, भन्नुको मतलब अब भन्नुको मतलब अब यहाँ तिनवटा हान्के, एउटा फोर्स चाहिँ भयो, एउटा फोर्स चाहिँ भयो, यो दुईवटा फोर्सको रिजल्टेन्ट रिजल्टेन्ट यसरी नै जान सक्छ कि, 10 न्युटन बराबरको यो भयो, 10 न्युटन बराबरको यो भयो डिस्प्लेसमेन्ट, अनि त्यसपछि यो चाहिँ यो चाहिँ यो चाहिँ यसैको यो चाहिँ सिधै यसैको उस भयो क्या, यो रिजल्भ गरेर यता 20 न्युटन भयो, 20 न्युटनबाट यो 10 न्युटन घटाएर यो रिजल्टेन्ट 10 न्युटन बराबरको यो डिस्प्लेसमेन्ट यो 10 न्युटन बराबरको हो, अनि यो चाहिँ यसैको 1000को सिधै यो नो यतातिर यतापट्टि कुनै उस छैन नि त अवरोध गर्ने, त्यही भएर सिधै यो 1000को सिधै रिजल्भ गरेको जति हुन्छ सबै इफेक्ट यता जान्छ, रिजल्भ गरेको इफेक्ट भन्ने मतलब यसरी भयो कि, रिजल्भ गर्ने त्यो टेक्निक हो, रिजल्भ गर्न त्यो त्यो इम्पोर्टेन्ट छ क्या रिजल्भ गर्नलाई फिजिक्समा। रिजोल्युसन अब सक्यो, रेक्टेङ्गुलर कम्पोनेन्ट्स इन थ्री डाइमेन्सन भन्यो, अब रेक्टेङ्गुलर अब थ्री अब यही हो, अब यो 2 डाइमेन्सनमा मैले गरेँ होइन, 3 डाइमेन्सनमा पनि अब त्यस्तै हो, यो एक्स भयो, यो एक्स वाई जेड यसरी गर्दै भने मैले यतापट्टि मैले यो तानिरहेको है, यतापट्टि मैले ऊ गरिरहेको भने डिस्प्लेसमेन्ट कता कता भयो, एक्सतिर नि भयो, वाईतिर नि भयो, जेडतिर नि भयो, एक्स वाई जेड बुझे बुझेन, यो बुझिन्न क्या, फेरि यो 2Dमा गर्दाखेरि यो एक्स भयो, यो वाई भयो,
यो जेड भयो एक्स वाई जेड अब यो एक्स तिर यो भयो त्यसपछि वाई तिर यो भयो त्यसपछि जेड तिर माथि भन्नुको मतलब मैले यसरी यो यसरी मैले यो डिस्प्लेस गराए भने त्यो डिस्प्लेसमेन्ट कसरी भयो त एक्स यतातिर वाई यतातिर जेड यतातिर भयो के त्यही हो अब यसलाई रिजल्भ गर्यो भने एक्स यतातिर रिजल्भ गर्यो भने त्यही हुन्छ अब यो एक्स एक्सिसतिर रिजल्भ गर्यो भने यसलाई यो यसलाई रिजल्भ गर्यो भने यही आउँछ कि अहिले अहिले मैले एक्स वाई जेड जति भने नि त्यही आउँछ कि यहाँको जस्तै टू डीको जस्तै टू डीमा जसरी रिजल्भ गरे जस गरे जस्तै हो यो थ्री डीमा नि रिजल्भ गर्ने एक्सतिर रिजल्भ गर्ने वाईतिर रिजल्भ गर्ने जेडतिर रिजल्भ गर्ने रिजोल्युसन एक्स कम्पोनेन्ट वाई कम्पोनेन्ट जेड कम्पोनेन्ट एक्स कम्पोनेन्ट यसमा चाहिँ अब यो एङ्गल कति हो एक्स एक्सिससित यो एङ्गल कति हो त्यही हुन्छ एक्स एक्स कस अल्फा ठिक छ वाई कम्पोनेन्ट भनेको वाई कस बिटा बिटा एङ्गल छ वाई वाई एक्सिससित भने त्यसपछि जेड जेड कम्पोनेन्ट भनेको यो एक्स होइन है यो भनेको यसको यसको यो लेन्थ